गत भदौ अन्तिम साता बसेको नेकपा स्थायी कमिटि बैठकले नेताहरूबीच असहमति टुङ्ग्याएर पार्टीलाई सुदृढ बनाउने सहमति गरेको थियो। प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी ओलीले एक महिना पनि नबित्दै गरेका विभिन्न नियुक्तिपछि असन्तुष्टि भुसको आगो झैं भित्रभित्रै सल्किरहेको प्रष्ट भएको छ। मन्त्रीमण्डल पुनर्गठनको मापदण्ड तयार गरेको मसे सुक्न नपाउँदै प्रधानमन्त्रीले गरेको मन्त्री परिषद हेरफेर, सचिव परिवर्तन र राजदूत नियुक्ति लगायतका निर्णयले सचिवालयका अन्य सदस्य असन्तुष्ट बनेका हुन्। तर नेकपाका नेताहरू भने ठूलो पार्टीमा वैचारिक मतभेद हुनु सामान्य भएको तर्क गर्छन्। यो विवाद हुन्छ, अगाडि बढ्छ, विवाद हुन्छ, अगाडि बढ्छ, काम गर्छ, अगाडि बढ्छ, यस्तै। त्यसकारणले यो चाहिँ विवाद टुङ्गियो भनेर धार्मिक सङ्गठनको जस्तो एउटै मान्छेको नेतृत्वमा सबै चिज हुने, अरू सबैले ल श्रीराम भन्नुहोस् भनेपछि श्रीराम भन्ने कुरा हुँदैन। यहाँ विवाद हुन्छ, वाद विवाद हुन्छ, छलफल हुन्छ र बहुमत हुन्छ, बहुमतले जित्छ, अल्पमत हार्छ, बहुमतको कुरा लागू हुन्छ, अल्पमत चुप लाग्छ, यो प्रकारको प्रक्रियामा जान्छ। तर सरकारका काम कारवाही एकलौटी गर्दै आएकोमा असन्तुष्टि व्यक्त गर्दै आएका अध्यक्ष पुष्पकमल दाहाल र ओलीबीच कर्णाली प्रदेशको विवादमा पनि सहमति जुट्न सकेन। अध्यक्ष ओलीले प्रदेशको विवाद सङ्घले नै टुङ्ग्याउनु पर्नेमा जोड दिएपछि दाहाल असन्तुष्ट बनेका हुन्। मंगलबार बिहान भएको छलफलमा अध्यक्ष दाहालले प्रदेशको विवाद त्यहीँको पार्टी नेतृत्वलाई छलफल गरेर टुङ्ग्याउनु पर्नेमा जोड दिएका थिए। तर यी विवादकै कारण पार्टीमा विभाजन आउनेमा विज्ञ विश्वास गर्दैनन्। मलाई त्यस्तो लाग्दैन, तपाईँको चाहिँ उहाँहरूले के भएर हेरेर त्यस्तो कुराहरू गर्नुभएको। एउटा कुरा के हो भन्दाखेरि, उहाँहरू विभाजन हुने भएको भए अस्ति नै भइसक्नुहुन्थ्यो। विभाजन हुन सक्ने सम्भावनाहरू देखिँदैनन्। सरकार असफल हुँदै जाँदाखेरि वा सरकारले तपाईँको चाहिँ विकल्पहरू प्रस्तुत गर्न नसक्दाखेरि तपाईँको चाहिँ मतलब उहाँहरू सबै नै विघटनमा जान सक्ने सम्भावनाहरू देखिन्छ। यो सिस्टम नै विघटन जाने हो कि भन्ने खतरा पनि देखा पर्न थालिसक्यो। पटक पटक सहमति जुटाउँदै पुनः उल्लङ्घन गर्दै आएका नेताहरूको प्रवृत्ति देखेर नागरिक मात्र होइन नेता कार्यकर्ता समेत असन्तुष्ट बनेका छन्। तर पनि सत्ताको समेत जिम्मेवारी सम्हालेका नेताहरू आफू अनुकूलका रणनीति बनाउनमै व्यस्त छन्। यो टेलिभिजनका लागि कान्ति उपानेको रिपोर्ट।